नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ तनहुँका बाल बालिकाका लागि खतरा बनेका चितुवाहरूका बारेमा। बाल बालिकालाई मार्ने चितुवा। तनहुँमा विगत 3 वर्षदेखि चितुवा आतंक चलिरहेको छ। अनेक प्रयास गरे पनि चितुवा आतंक रोकिएको छैन। साँझको समयमा गाउँबस्तीमै आएर चितुवाले ससाना नानीलाई आक्रमण गरेर ज्यानै लिने गरेको छ। साउन 22 गते शुक्ला गण्डकी नगरपालिका 2 मसार स्थित घरको पिँढीमा बसिरहेको समयमा चितुवाले आक्रमण गर्दा विष्णुकुमार राणाका छोरा नारायण राणाको मृत्यु भएको हो। साँझ करिब 8 बजे आमा कृष्णमाया राणा छोरासँगै घरको पिँढीमा बसिरहनु भएको थियो। डेढ वर्षीय कान्छो छोरा नारायणको फेरि दिने लुगा लिन आमा घरभित्र पसेर बाहिर निस्किँदा छोरालाई चितुवाले झम्टिएर लग्यो। एकचोटि च्याँ गरेको थियो अनि एकचोटि उहाँ लगेको देखेको। बाबुले लगेको कहाँबाट? यहीँबाट लगेको। यसअघि साउन 17 गते साँझको समयमा घरको आँगनमै खेल्दै गरिरहनु भएकी आबु खैरेनी नगरपालिका 1 समस्तीपुरकी 10 वर्षीय अमिसा थापालाई पनि चितुवाले आक्रमण गरी घाइते बनाइदिएको छ। उहाँको घाँटी लगायत शरीरको अन्य भागमा गम्भीर चोट लागेकाले उपचार गराइरहनु भएको छ। डिभिजन वन कार्यालय तनहुँले नारायणको घरमा पुगेर किरिया खर्च बापत 50,000 रुपियाँ प्रदान गरेको छ। पीडित परिवारलाई सान्त्वना दिन शुक्ला गण्डकी नगरपालिकाका प्रमुख किसान गुरुङ घरमा पुग्नुभयो। साँझमा बच्चाहरूलाई एक्लै नछोड्ने अनि घरमा सकेसम्म चाहिँ आँगनमा पनि बत्ती बालेर उज्यालो बनाउने, यी विषयहरू सुरक्षित हुने विषयहरू हो, यसलाई अवलम्बन गर्नुपर्छ। त्यसो भयो भने वन्यजन्तुको आक्रमणबाट हामी टाढिन सक्छौँ अथवा हामी चाहिँ पन्सिन सक्छौँ। विक्रम सम्बत 2047 फागुन यता चितुवाको आक्रमणबाट तनहुँमा 10 जना बालबालिकाले ज्यान गुमाएका छन् भने 8 जना घाइते भएका छन्। सुरुका दिनमा भानु नगरपालिकाका 1, 2, 3 र 4 नम्बर वडा क्षेत्रमा चितुवा आतंक देखिएकोमा अहिले जिल्लाका बन्दीपुर, आबु खैरेनी, ब्यास, शुक्ला गण्डकी लगायतका स्थानीय तहहरूमा पनि चितुवाले मानिसलाई आक्रमण गर्ने क्रम बढेको छ। चितुवा प्रभावित क्षेत्रका सामुदायिक वन लगायतका क्षेत्रमा परम्परागत काठको खोर तथा पासो थापेर 8 वटा चितुवा नियन्त्रणमा लिई अन्यत्र स्थानान्तरण गरे पनि तनहुँमा चितुवाको आतंक अन्त्य हुन सकेको छैन। वन्यजन्तुहरूले खाने पानी पनि डिस्टर्ब भएको छ, पानी डिस्टर्ब भएको छ, खानेकुरा डिस्टर्ब भएको छ र उसको वासस्थान नजिक मान्छेहरू बस्तीको नजिक रहेछ। यी फ्याक्टरहरू प्रमुख हुन्छ, धेरै फ्याक्टरहरूको यसमा असर छ। मुख्य अहिले देखेको फ्याक्टर चाहिँ नेपाल सरकारले चितुवाको आक्रमणमा परि मृत्यु भएका परिवारलाई 10 लाख रुपियाँ र घाइतेलाई 2 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने गरे पनि प्रभावित क्षेत्रका बासिन्दाहरूले नरभक्षी बनेका चितुवा चाँडो नियन्त्रणमा लिनुपर्ने माग गर्दै आएका छन्। चितुवाले मानिसमाथि आक्रमण गर्न थालेपछि डिभिजन वन कार्यालय र सामुदायिक वन उपभोक्ता समितिको संयुक्त प्रयासमा 16 वटा परम्परागत खोर निर्माण गरी पासो थाप्दै आएका छन्। मानव र वन्यजन्तुबीच द्वन्द्व बढ्दै गएपछि जिल्लाको भानु नगरपालिकाको करिब 42 हेक्टर क्षेत्रफलका विभिन्न 36 वटा बिन्दुमा सिसी क्यामेरा जडान गरी चितुवा गणना गर्ने तयारी पनि गरिएको छ। तनहुँका बालबालिकालाई मात्र होइन, जङ्गल छेउ बस्ने सबैलाई जोगाउन दिगो उपाय खोज्नु आवश्यक भइसकेको छ। सजग र सुरक्षित रहनुहोस्। आजलाई यति नै। बाई बाई।